हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। मदौघलोब्ध चञ्चलालि मञ्जुगुञ्जितारवं प्रबोधचित्तरञ्जकं प्रमोदकर्णचालकम् अनन्यभक्तिमानवं प्रचण्डमुक्तिदायकम् नमामि नित्यमादरेण वक्रतुण्डनायकं वक्रतुण्डनायकं। जय श्री हरि, जय श्री राधे। श्री गणेश पुराण श्रवण गराउने क्रममा म टीका पौडेल आज पनि हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। धर्म मार्ग युट्युब च्यानलको माध्यमद्वारा रेकर्ड रूपमा हजुरहरुले श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ। श्री गणेश पुराण भित्रका कथा प्रसंगहरूलाई श्रवण गर्दै हुनुहुन्छ। आफ्नो जीवन धन्य बनाइराख्नु भएको छ। ओ प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरू, हामीले हिजोको कथा प्रसंगमा श्रवण गर्दै थियौं कि चक्रपाणी नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। राजाको सन्तान नभइसकेपछि राजा रानीलाई साह्रै चिन्ता पर्यो। राजाले आफ्ना जनताहरूलाई भेला पारे र आफ्ना मन्त्रीहरूलाई भेला पारेर राजाले भने, हे जनता हो, हे मन्त्री हो, अब म यो राजकाज सम्हाल्न सक्दिन। म साह्रै कमजोर भइसकेँ, सन्तान भएनन्। सन्तान नभइसकेपछि पितृहरू पनि प्रसन्न बन्दैनन्। त्यसै कारणले गर्दा मलाई अब यो राज्यको के प्रयोजन? बरु म यो सबै तपाईहरुलाई जिम्मा लगाउँदैछु र म वनतर्फ लाग्दैछु। अब म वन जान्छु भनेर चक्रपाणी राजाले यसरी भनिसकेपछि अगाडि गएर नगरवासीहरूले राजालाई सम्झाएका थिए। हुँदैन हे राजन, तपाई बेगर त हामी अनाथ हुन्छौं। तपाईको साथमा बस्दा हामी सनाथ थियौं, तर तपाई बेगर त हामी अनाथ हुन्छौं। हामीलाई छोडेर जान मिल्दैन। यसरी अनुनय विनय गरिराखेका थिए जनताहरूले। त्यही समयमा दोस्रो सूर्यको उदय भए समान त्यहाँ शौनक ऋषि उदय हुनुभयो। हेर्नुहोस्, शौनक ऋषि आइपुग्नु भयो त्यहाँ, जो अत्यन्त ज्ञानी हुनुहुन्थ्यो, प्रखर हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो। चक्रपाणी राजाले देख्ने बित्तिकै तुरन्त दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो र सन्तान प्राप्तिका लागि उपाय उहाँले सोध्नुभयो। सोधिसकेपछि शौनक नाम गरेका ऋषिले रवि सप्तमीको व्रतको बारेमा उहाँले बताउनु भयो। रवि सप्तमी जब आउँछ हे राजन, त्यस पछाडि तपाईले 1 महिनासम्म सूर्य नारायणको भक्ति गर्नु, रवि सप्तमीको दिनदेखि व्रतको आरम्भ गर्नु, सबै विधि विधान बताइदिनु भयो। यति गर्नुभयो भने हे राजन, सुन्दर गुणवान सूर्य भगवानमा भक्ति राख्नेवाला, भगवान नारायणमा भक्ति राख्नेवाला, सम्पूर्ण देवी देवतालाई मान्नेवाला, गुरु सन्त ब्राह्मण आदिलाई मान्नेवाला, घरमा आएका अतिथि आदिलाई मान्नेवाला छोरो जन्मिनेछ, धार्मिक छोरो जन्मिनेछ। किनभने तपाईहरुको शरीरमा कमजोरीपना छैन। तपाईहरु दुवैजना शारीरिक रूपमा सबल हुनुहुन्छ। एउटा के हो भने सामान्य पापका कारणले गर्दा, पूर्व जन्ममा गरेको पापको कारणले गर्दा, दोषको कारणले गर्दा त्यो पाप नाश भएको छैन। त्यसै कारणले गर्दा यो व्रत आरम्भ गर्नुहोस्, पाप नाश हुनेछ र उद्यापन पनि गर्नुपर्ने हुन्छ। 1 महिना भरि व्रत बसेर त्यस पछाडि मात्र गर्भधारण गर्नुहोला अनि सुन्दर गुणवान पुत्र जन्मिनेछ। तर बीचमै व्रत भङ्ग भयो र गर्भ रह्यो भने तपाईहरु अवश्य पनि ब्रह्मचर्यमा रहनुपर्ने हुन्छ। यदि रहन सक्नु भएन र बीचमा चाहिँ गर्भधारण भयो भने फेरि त्यहाँनेरि अनिष्ट आइलाग्न सक्छ। सबै कुरा शौनक ऋषिले बताउनु भएको थियो र बताएर उहाँ आफू जताबाट आउनु भएको थियो अब त्यतैतर्फ लाग्नुभयो। लागिसकेपछि अब रवि सप्तमीको दिन पनि आयो। केही दिनमा राजा र रानी दुवै मिलेर अब व्रतको आरम्भ गर्नुभयो, व्रत बस्न सुरुवात गर्नुभयो। अन्तिमतिर पुगेको थियो। रानीले राति सपनामा सूर्य नारायण नै आफ्नो पतिलाई देख्न पुगिछिन् र त्यो समयमा उनीहरूको शारीरिक सम्पर्क भयो, गर्भ रह्यो। गर्भ रहिसकेपछि अब त्यो व्रत भङ्ग भयो। तर
जो ऋषि हुनुहुन्थ्यो ऋषिको उपदेश त खेर गएन, सन्तान त हुने भयो। अब गर्भधारण पनि गरिन् रानीले, तर के भयो त भन्दा रानीले त्यो गर्भ चाहिँ आफ्नो पेटमा भोक्न सक्दै सकिनन्। सिन्धु नदीको तीरमा गएर आफूले त्यो गर्भ त्याग गरिन् र आफू घरतिर आइन्। केही समयमा स्वस्थ भइन् र घरको गृह कार्यमा तल्लीन भइन्। तर अब त्यहाँ केही दिन बितिसकेपछि त्यही आफूले फालेको गर्भ रूपी त्यो बालक नै अब विशाल आकृतिमा त्यो परिणत भयो। ल हेर्नुहोस्, अब त्यहाँ बालक चाहिँ पैदा भए, बालक मरेनन्, गर्भ त त्याग गरिन्। अब समुद्रले तिनको रक्षा गरे, बालक बढ्दै गए। समुद्रले विचार गरे यत्रो विशाल काया भएको, यस्तो ठुलो पेट गरेको बच्चालाई म पाल्न सक्दिनँ, म त राजाको समीपमा लगिदिन्छु, जेसुकै गर्नु। अब समुद्रले अब त्यो बच्चालाई ल्याएर चक्रपाणी राजाको जिम्मा लगाइदिए। सबै कुरा अगाडि वृत्तान्त बताए समुद्रले। यसरी यसरी तपाईँको रानीले मेरो किनारमा, मेरो तीरमा आएर यसरी गर्भ त्याग गरेकी थिइन्, तपाईँकै पुत्र हो भनेर ल्याएर जिम्मा लगाइदिए। हेर्नुहोस् है, अब ज्योतिषी ब्राह्मण आदिले सिन्धु नदीका तीरमा चाहिँ पैदा भएका कारणले गर्दा नाम पनि सिन्धु भनेर राखिदिए। अब आफ्ना पिताको आज्ञाद्वारा सिन्धुले सूर्य नारायणको उनले के गरे, तपस्या गरे। सूर्य नारायण भगवानलाई प्रसन्न बनाउनका लागि उनले तपस्या गरे। तपस्याबाट सूर्य नारायण भगवान पनि प्रसन्न हुनुभयो र आशीर्वाद पनि दिनुभयो। कसैले जित्न सक्ने छैनन् भनेर आशीर्वाद दिनुभयो र अमृतको एउटा सानो कुण्ड जस्तो पनि दिनुभयो। यो अमृत जहिलेसम्म सकिँदैन, बराबर रहन्छ, तहिलेसम्म तिम्रो मृत्यु हुने छैन। तर यो भाँडोबाट जसले अलिकति भए पनि अमृत निकाल्छ, त्यो व्यक्तिले तिम्रो मृत्यु गराउनेछ। यसरी सूर्यनारायणले भनिदिनु भयो। त्यस पछाडि सूर्यनारायण पनि अब अन्तर्ध्यान हुनुभयो। अब यो सिन्धु नाम गरेको जो बालक थियो यो बढेर ठुलो पनि भइसकेको छ। अब यता जो सिन्धुका बुबा हुनुहुन्थ्यो चक्रपाणी राजा, उहाँले पनि विचार गर्नुभयो, ठिकै छ छोरो राज्य सञ्चालन गर्न सक्ने भयो भनिसकेपछि राज्य जिम्मा दिनुभयो। जिम्मा दिइसकेपछि अब जब सबै कुरा आफ्नो हातमा आयो, त्यस पछाडि सिन्धु नाम गरेको अब यो दानव भयो। हेर्नुहोस् है, अगाडि सौनक ऋषिले त भन्नुभएको थियो व्रत यदि पुरा भयो भने सबैको चाहिँ कल्याण गर्ने, सन्तान जन्मिन्छ। यदि बीचमा समस्या भयो, बीचमा व्रत भङ्ग भयो भने त्यसको परिणाम भयानक हुन सक्दछ भनेर भनिदिनु भएको थियो। अब बिचैमा त्यस्तो चाहिँ विघ्न आइलाग्यो र सन्तान पनि भयो, तर बालक त जन्मियो, तर खराब आचरण भएको बालक जन्मियो। हेर्नुहोस् प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, हामीले पनि के विचार गर्नुपर्दछ भने हामीले पनि कुनै पनि व्रत उपासनाहरू हामीले बस्दछौँ, केही कुराहरू गर्दछौँ भने अलिकति नियम पुर्याउने प्रयत्न हामीले गर्नै पर्दछ। अब नियम नै पुर्याउनु पर्दैन थियो, त्यति सजिलै सबै कुरा भइहाल्थ्यो भने यी सबै नियमका कुराहरू यहाँ आउँदैन थिए। हेर्नुहोस्, त्यसैले हो भगवानको भक्ति गर्नका लागि हामीलाई सजिलो त छ, भगवानको नाम हामीले जप्न सक्दछौँ, त्यसमा कुनै पनि समस्या छैन। भगवानलाई हामीले प्रसन्न बनाउन सक्दछौँ, अनेकौँ उपाय छन् भगवानलाई प्रसन्न बनाउने उपायहरू। तर आफ्नो कल्याणका लागि, गर्भशुद्धिका लागि, सन्तान प्राप्तिका लागि, आफ्ना ग्रहहरू शान्तिका लागि विभिन्न हामीले कर्महरू गर्दछौँ भने हामीले केही न केही विधि चाहिँ पुर्याउनै पर्दछ। भगवानको भजन गरिराख्नका लागि विधि त पुर्याउनु परेन, तर आफ्नो चाहिँ कल्याणका लागि यदि हामीले गर्दछौँ भने त्यो चाहिँ विधि हामीले पुर्याउनु पर्दछ भन्ने कुरा हो। जस्तै हामीले तीजको व्रत बस्छौँ अथवा अन्य आइतबारको व्रत बस्छौँ अथवा सोमबारको व्रत बस्छौँ। यदि त्यो व्रत हामीले कुनै पनि उद्देश्यले बसिरहेका छौँ भने, निष्काम भावले बसिरहेका छौँ भने त त्यसबाट हामीलाई केही पनि न धेरै घाटा हुने भयो, न त्यस्तो साह्रो केही पनि हुने भयो, केही पनि हुने भएन। भगवान प्रतिको भक्ति हो हाम्रो, हामीलाई राम्रै हुने भयो। तर हामीले आफ्नो इच्छा पूर्तिका लागि, जस्तै व्यापार वृद्धि होस् भनेर हामीले व्रत बस्यो अथवा केही पनि भनेर हामीले व्रत बस्यो भने व्रतको फल शुभ दिने हो, शुभ दिनुपर्ने हो, शुभ दिन्छ व्रतले फल। तर के हो त भन्दा बीचमा व्रत भङ्ग भयो, हामीले नियमलाई पुरा गर्न सकिएन, समस्या भयो भने त्यसको परिणाम उल्टो पनि हुँदो रहेछ भनेर हामीले यो कथा प्रसङ्गबाट बुझ्नु पर्यो।
हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, हामीले यो कथा मात्र यहाँ श्रवण गरिराखेका छैनौँ कि यसले दिन खोजेको सन्देश के हो त? शौनक ऋषिले त भन्नुभएको थियो नि त, व्रत यदि पुरा गर्यौ र गर्भधारण संस्कार गर्यौ भने अब चाहिँ तिम्रो राम्रो सद्गुणवाला सन्तान जन्मिन्छ उहाँले भनिदिनु भएको थियो। तर बिचमा गर्भधारण संस्कार भयो, अब व्रतको उद्यापन पनि हुन पाएन, सबै कुरा हुन पाएन। त्यो कारणले गर्दा अब यहाँनिर सन्तान त जन्मी तर दुष्ट सन्तान जन्मी। हेर्नुहोस्, हामीले श्रीमद् भागवतमा धुन्धुकारीको प्रसङ्ग पनि श्रवण गरेका छौँ, होइन त? आत्मदेव ब्राह्मणलाई दिनुभयो, ऋषिले ब्राह्मणले फल लगेर चाहिँ पत्नीलाई दिनु है भनेर दिनुभएको थियो। अब ब्राह्मणले ल्याएर पत्नीलाई त दिए, तर पत्नीले चाहिँ आफूले खाइनन् नि त। हेर्नुहोस्, आफूले खाइनन्, अनि आफूले नखाएर त्यो फल गाईलाई दिन्। तर गाईलाई दिएका कारणले गर्दा सन्तान त गुणी जन्मिए, नराम्रो त जन्मिएनन्, अत्यन्त सुन्दर जन्मिए र गुणवान पनि जन्मिए, गोकर्णको जन्म भयो। तर अब त्यो विधि उनले आफ्नै लागि, आफ्नो हितका लागि गरेको भए त राम्रै हुन्थ्यो नि, आफूले खाएको भए त, होइन र? तर उनले आफूले चाहिँ त्यो फल परीक्षणका लागि गाईलाई दिन्, अनि उनले चाहिँ आफ्नी बहिनीको चाहिँ सन्तान ल्याएर पालिन्। अब त्यसको परिणाम के भयो त? त्यहाँनिर अन्तिममा धुन्धुकारी कस्तो भए, गोकर्ण कस्तो भए? हेर्नुहोस्, यसको मतलब के हो भने ऋषिहरूको आशीर्वाद, ब्राह्मणको आशीर्वाद र त्यो विधि सही छ भने त्यसको फल सही नै लाग्दछ, राम्रै हुन्छ, नराम्रो त भएन, राम्रै भयो। तर त्यो विधिलाई लत्याएर आफूले अर्को काम चाहिँ गरिन्छ भने अब त्यो गरेको कामबाट चाहिँ आफूलाई फाइदा भएन हो। हामीले यो कुरा बुझ्नु पर्यो हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू। अनि धुन्धुकारीले अन्तिममा कस्तो पीडा दिए त? उनले त जो धुन्धुली थिइन्, धुन्धुलीले त त्यो फललाई लत्याइन् नि त। हेर्नुहोस्, लत्याइन् फललाई, लत्याएकै भन्नुपर्दछ, गाईलाई दिन्, परीक्षण गर्न दिन्, अनि आफूले चाहिँ आफ्नो बहिनीको छोरो ल्याएर पालिन्। हेर्नुहोस्, हामीले यी कथा प्रसङ्गहरूबाट हो जसले जे कुरा बताएको छ आफ्नो कल्याणका लागि बताएको छ भने त्यसलाई हामीले सही तरिकाले विधिपूर्वक गरियो भने हाम्रो कल्याण हुन्छ। त्यसको विपरीत हामीले परीक्षण गर्न थाल्यो, ए हो कि होइन त, त्यसले भनेको कुरा हो कि होइन त भनेर हामीले चाहिँ त्यतापट्टि चाहिँ सोच्न थालियो भने त्यसको परिणाम भनेको भयावह हुन्छ। भोलि समस्यामा हामी परिन्छ, अनि समस्यामा परिसकेपछि सकिगयो, अब बाहिर निस्कन सकिँदैन। अनि के गर्ने त्यतिखेर? रुने, कराउने, टाउकोमा हात लगाएर चाहिँ आइया आथा भन्नुदेखि बाहेक अरू केही पनि रहँदैन हो प्यारा भक्त सज्जन वृन्दहरू। त्यसैले बेलैमा बुद्धि पुग्यो भने सबै कुरा हामीलाई राम्रो हुँदै जाने हो। हेर्नुहोस्, अब यो सिन्धु दानव भयो नि त। हेर्नुहोस् है, सबै राज्य अधिकार प्राप्त गरौँ, अब उसले स्वर्गमा पनि आक्रमण गरौँ, सबैतिर आक्रमण गरौँ। देवताहरू भगवान श्री नारायणका शरणमा गए, इन्द्रले पनि युद्ध गर्न सकेनन्। स्वयं नारायण आउनुभएको छ सिन्धु नाम गरेको दैत्यसँग गरुडमा सवार भएर युद्ध गर्नका लागि। युद्ध अब त्यहाँ सिन्धु नाम गरेको दैत्यसँग पर्न लागेको छ। हेर्नुहोस् है, त्यहाँ सैनिक आदिको परिरहेको थियो। तर अब यहाँ अब भगवान नारायण र सिन्धु नाम गरेका दैत्यको अब यहाँनिर घमासान युद्ध पर्नेवाला छ। ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, इति तद्वचनं श्रुत्वा क्रोधाद् वह्निकणान् वमन् यथा सिंहो गजानीकं याति तद्वत् ययौ सुरान्। अब यहाँ ब्रह्माजीले भन्दै हुनुहुन्छ वेदव्यासजीलाई, हे वेदव्यास, जब सिन्धु नाम गरेको दैत्यले नारायणलाई अहंकारपूर्ण वचन उसले बोल्यो, हे नारायण, तिमीले त भूत वर्तमान र भविष्यतको ज्ञाता हुँ भन्दछौ, तिमीले पहिले विचार गरेनौ? जसको शब्दको उच्चारणबाट स्वर्गीय मर्त्य र पाताल काँप्दछ त्यस्तो वीर शिरोमणि म दैत्यराज सिन्धुका सामु तिमी जुन किरी सूर्यमा ठोकिए झैं ठोकिन आएका छौ भनेर यसरी अभिमानपूर्ण वचन बोलेको थियो। त्यस पछाडि देवताहरूले आफ्नो बखान गरिरहने सिन्धुलाई पनि थर्काएका थिए। हेर्नुहोस्,
उनीहरूले भने हे दैत्यराज सिन्धु वीरहरू गफ गर्दैनन्, वक वक गर्दैनन् वीरहरूले त पुरुषार्थ देखाउँछन्। युद्ध गर्न सक्छस् भने युद्ध गर्न, किन वक वक गरिरहन्छस्? यसरी देवताहरूले पनि थर्काएका थिए। अब यहाँबाट अगाडि के भयो त? देवताहरूका यस्ता कुरा सुनेर रिसले मुखबाट आगाका फिलिङ्गाहरू निकाल्दै सिन्धु दैत्यले हात्तीको झुण्डमा सिंहले आक्रमण गरे झैं देवताहरूमाथि आक्रमण गर्न सुरुवात गर्यो। ल ती देवता हावाले लडाएको रुख झैं भुइँमा धड्याम धड्यामसँग अब लड्न थाले, पछारिन थाले। अब त्यसले कुबेरको निधारमा वरुणको च्यापुमा र यमराजको पिठ्यूमा चक्रले प्रहार गर्यो। कसले? सिन्धु नाम गरेको दैत्यले। देवताहरूले यसरी भनिसकेपछि ए तिमीहरू धेरबाठा हुने भन्यो देवताहरूलाई नै उसले पिटपाट बनाउन थाल्यो। त्यसै गरी अग्निको तालुमा हिर्काउँदै कामदेवलाई लात्तीले प्रहार गर्यो, वायुलाई खुट्टाले प्रहार गर्यो, शनिश्चरलाई धरतीमा पछार्यो, चन्द्रमा र मङ्गललाई पनि आकाशमा फनफनी रिगाउँदै घुमाउँदै पछार्यो। त्यसै गरी सनक र सनन्दनलाई पिठ्यूमा हान्यो। यसरी त्यसले प्रहार गरिरहेको दृश्य देखेर अश्विनी कुमार र नारद ऋषि युद्धको मैदानबाट भागे तुरुन्त। तिनीहरू भागेको देखेर देवताहरू पनि सिन्धु दैत्यको पराक्रमबाट डराएर भाग्न थाले। त्राहिमाम त्राहिमाम, बचाउनुहोस् बचाउनुहोस्, सबै देवताहरू भाग्न थाले। केही देवताहरू भुइँमा लडे, केही त बेहोस नै भए। त्यस पछाडि सिन्धु दानवले नारायणमाथि अब चक्रको प्रहार गरिदियो, तर त्यो चक्र नारायणको शरीरमा नपुग्दै भुइँमा खस्न पुग्यो। भक्तवत्सल भगवानको जय होस्। पतिता मूर्छिता केचित् दैत्य चक्रेण माधवम् मुष्टिदेशे जघानासौ चक्रम तस्यापतत भुवि। भुइँमा खस्यो चक्र। नारायणले पनि अब गदा फन फन घुमाउनु भयो र सिन्धु नाम गरेको दैत्यलाई भ्रान्तिमा पार्दै टाउकामा धडामसँग प्रहार गरिदिनु भयो। त्यस पछाडि त्यसले पनि गधाको प्रहारबाट आफूलाई चतुरतापूर्वक जोगाउन सफल भयो। आफ्नो गधाले नारायणमाथि अब उसले पनि प्रहार गरिदियो। दैत्यराज सिन्धुको पराक्रम थाहा पाएर भगवान नारायणले भन्नुभयो, हे दैत्यराज तिम्रो मनमा के इच्छा छ भन। अरे अरे यो त अत्यन्त पराक्रम रहेछ। भगवान नारायणले यो विचार गर्नुभयो र उहाँले भन्नुभयो, म तिमीलाई वरदान दिन्छु भाग, तिमी त पराक्रमी रहेछौ भनेर त मुखले त भन्नु भएन, तर भित्र चाहिँ सोच्नु भयो। म वरदान दिन्छु भनेर भनिदिनु भयो मुखले। तिमी जस्तो पुरुषार्थी दैत्य मैले आजसम्म कहीँ पनि देखेको छैन, त्यसैले वरदान माग। त्यस पछाडि अत्यन्त आनन्दित भएको दैत्यराज सिन्धुले भन्यो, हे नारायण यदि तुष्टोसि देवेश यदि देयो वरो मम गण्डकी नगरे मे त्वं परिवार युतो। हरे नारायण यदि तपाईँ म माथि प्रसन्न हुनुहुन्छ र मलाई वरदान दिनुहुन्छ भने तपाईँ मेरो गण्डकी नगरमा सपरिवार सधैँ बस्नुहोस्। बस्न सक्नुहुन्छ? बस्नुहोस्। के मसँग युद्ध गर्नुहुन्छ? हे प्रभु यो भन्दा अरु वरदान मलाई केही चाहिएको छैन। अब भगवानको समीपमा आएर लडाईँ गर्दा गर्दै सिन्धु नाम गरेको दैत्यमा सामान्य सात्विक बुद्धि आइलाग्यो, यानि कि उत्पन्न भयो। सात्विक बुद्धि उसमा थोरै भए पनि आयो। यो भन्दा अरु वरदान मलाई चाहिएको छैन प्रभु, यसरी भन्न थाल्यो सिन्धु नाम गरेको दैत्यले। नारायणले भन्नुभयो, सर्वकालम वसविभो नान्यम याचे वरम परम। तिमीलाई वचन दिइसकेको छु, म बोलेको व्यर्थ हुँदैन। म गण्डकी नगरीमा सपरिवार रहनेछु। स्थास्यामि नगरे तब। वरदान दिएका कारण तिम्रो वशीभूत भएको छु। ठिकै छ, अब तिमीले वरदान माग्यौ, वरदान दिन्छु। त्यस पछाडि दैत्यराज सिन्धुले ब्रह्माजीको धाम सत्यलोक, शिवजीको धाम कैलाश र विष्णुको धाम वैकुण्ठमा आफ्ना दैत्य नायकहरूलाई नियुक्त गर्यो। सबै जित्यो। अब हेर्नुहोस् है, विष्णुलाई पनि बसमा ल्यायो, सबैलाई बसमा ल्यायो।
आफू इन्द्रको सिंहासनमा बसेर शासन गर्न थाल्यो। केही दिनपछि इन्द्रको सिंहासनमा प्रतिनिधिको रूपमा कुनै दैत्य वीरलाई राखेर आफू विष्णुका साथ बाजा गाजा बजाउँदै आफ्नो राजधानी गण्डकी नगरीमा गयो। दैत्यराज सिन्धु गण्डकी नगरमा पुग्दा स्तुति पाठ गर्ने बन्दीहरूले स्तुति गरिरहेका थिए। तिनीहरूले भने दैत्य राजाहरू त धेरै भए, तर विष्णुलाई आधार गरेर गण्डकी नगरमा ल्याई स्वागत गर्ने त दैत्यराज सिन्धु मात्र हुन्। दैत्यराज सिन्धुले त आफूले जितेर पनि विष्णुलाई त बाजा गाजा बजाउँदै आफ्नो गण्डकी नगरीमा पो ल्याए त। यस्तो दैत्य राज दानव त आजसम्म हामीले देखेका थिएनौँ। नगरवासीहरूले यसरी भन्न थालेछन्। हेर्नुहोस् है, यिनले विष्णुलाई घरमा ल्याएर र अरू देवताहरू माथि पनि अधिकार कायम गरे। अब ल्याए विष्णुलाई घरमा, अरू देवताहरूमाथि आफ्नो अधिकार कायम गरे। साह्रै ठुला पराक्रमी दैत्यराज रहेछन्। सबैले यो कुरा भन्न थाले। त्यस पछाडि नगरवासीहरूले पनि सिन्धु दैत्यका वरिपरि वरुण, इन्द्र, कुबेर आदि देवताहरूलाई देखे। त्यसपछि ती नगरवासी नरनारीहरू आफ्ना घरतर्फ अब गए। दैत्यराज सिन्धुले भगवान नारायणलाई भन्यो, हे नारायण, तपाईँ आनन्दपूर्वक आफ्ना देवताहरूका साथमा यो गण्डकी नगरीमा रहनुहोस् र विहार गर्नुहोस्। त्यसले भनेको वचन सुनेर भगवान नारायणले पनि त्यसै गर्नुभयो। भगवान नारायण र देवताहरूको सुरक्षाका लागि अनेक दैत्य वीरहरू खटाइदियो। अब सिन्धु दैत्यले एक दिन देवताहरूले नारायणसँग निवेदन गरे, हे नारायण हजुर, आफ्नो पराक्रम बिर्सेर दैत्यराजले जे भन्यो त्यो स्वीकार गर्नुभयो। तपाईँले यहाँ आएर त्यसको वशवर्ती भएर रहनुभयो अहिले, तर तपाईँ त आनन्दपूर्वक बस्नु भएको छ। हामीलाई त कष्ट भइरहेको छ नि। यो के गर्नुभएको? हाम्रा देवताहरू कसरी कारागारमा थुनिएर कसरी मृत्युलोकमा पुगे? यस्ता पापी दानवको अन्त्य कसरी गर्ने हो? अब यो हजुरले सोच्नु पर्दछ। देवताहरूका यी कुरा सुनेर नारायणले भन्नुभयो, हे देवता हो, काललाई कसैले पनि जित्न सक्दैन। कालकै कारण सम्पूर्ण पदार्थ पैदा हुन्छन्, घट्छन् र बढ्छन् पनि। तपाईहरूले उचित कालको प्रतीक्षा गर्नुहोस्। समय भनेको बलवान छ, समयको प्रतीक्षा गर्नुहोस्। एक दिन स्वयं कालले यसलाई मुखको घाँस बनाउनेछ। यता दैत्यराज सिन्धुले अब त्रिलोकीलाई आफ्नो बसमा पारी आफ्ना माता पिताका सामु गएर युद्धको सम्पूर्ण वृत्तान्त बतायो। भगवान नारायणले पनि यसरी देवताहरूलाई बताउनु भयो, भन्नुभयो। त्यसका माता पिताले आफ्ना छोराको विचित्र पुरुषार्थ देखेर प्रसन्न भई अनेक थरी आशीर्वाद दिए। त्यस पछाडि अहंकारले मति बिग्रेको दुष्ट दैत्यले पृथ्वी तलमा आएर अब घोषणा गर्यो, हे मेरा सेवकहरू, यदि कसैले देवता, ब्राह्मण र गाईको पूजा गर्छ भने तिमीहरूले त्यसको वध गर्नुपर्नेछ। ल, वध गर्नुपर्नेछ। देव दुई जगावा मर्चा क्रियते एन केनचित् सहन्तव्योऽथवा साधुरानेयो मम सन्निधौ। देवता, ब्राह्मण आदिको कसैले पनि पूजा गर्न पाउने छैन। अब गाईको कसैले पूजा गर्न पाउने छैन। यदि गर्यो भने उनीहरू अवश्य पनि मेरो हातबाट मर्न सक्छन्, मर्नेछन् भनेर दैत्यराजले अब यसरी भन्यो। हेर्नुहोस् है, जहाँ जहाँ देवताका मूर्ति छन् तिनलाई टुक्र्याएर जलमा फ्याँकिदिनु पर्दछ र घर घरमा सबैले मेरो प्रतिमा बनाएर पूजा गर्नुपर्दछ। दैत्यराजले यसरी भनिरहेको छ। दैत्यराज सिन्धुको यस घोषणालाई त्यसका दूतहरूले ठाउँ ठाउँ र गाउँ गाउँमा गएर प्रचार गर्न थाले। राजाको आज्ञा अनुसार जनताले मन्दिरमा रहेका मूर्तिहरू फुटाएर गम्भीर जलाधारहरूमा अब लगेर फ्याँकिदिए र दैत्यराज सिन्धुको प्रतिमा बनाएर पूजा गर्न थाले। राक्षसहरूले पनि त्यसै गरी आफ्ना दैत्यराज सिन्धुको प्रत्यक्ष मूर्तिमा पूजा गरे। तिनीहरूले सिन्धु दैत्यलाई भने, हे महाराज, हामीले गणेश, शिव, नारायण, सूर्य र लक्ष्मीका मूर्तिलाई टुक्रियाएर ठुलो जलराशिमा फ्याँकिदिएका छौँ। जहाँ जहाँ ती मूर्तिहरू थिए त्यहाँ त्यहाँ हजुरको प्रतिमा र राक्षस कुलका उत्तम पुरुषहरूको प्रतिमा पनि स्थापना गराएका छौँ। हामीले सबैले ती राक्षस मूर्तिहरूको पूजा गर्नुपर्छ भन्ने कुरा पनि हामीले बताएका छौँ। त्यो काम सम्पन्न गरेपछि हामीहरू हजुरको नजिकमा आएका छौँ। यो सबै काम हामीले पुरा गरिसक्यौँ।
सिन्धु दैत्यका अगाडि आएर सेवकहरूले भने, यसरी दैत्यराज सिन्धुको शासनकालमा सनातन धर्मको अब उच्छेद भयो, सबै नाश भयो। नाश गर्न थाल्यो उसले। कुनै पनि ठाउँमा यज्ञदान स्वधाकार स्वाकार वषट्कारमा आधारित कर्म गरिएनन्। देवता ब्राह्मण र आचार्यहरूको पूजा पनि कहीँ पनि भएन। धर्मको नाश भयो। धर्मको नाश देखेर खिन्न भएका केही ऋषिहरू सुमेरु पर्वततिर गए, केही चिन्ताले नष्ट भए। यसरी स्वर्गीय मर्त्य पातालमा राक्षस र दैत्यहरूको ठुलो बिगबिगी भयो। सज्जन र देवताहरूमध्ये कुनै लुकेर कुनै अब मर्न थाले। जसरी देवताहरूले दैत्यराज सिन्धुबाट उन्मुक्ति प्राप्त गरे त्यस विषयमा म फेरि पनि बताउँदैछु। हे वेदव्यास भन्दै ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, सर्वे निगृहीता देवा सिन्धुना प्रभ विष्णुना तस्यैव च वधोपायं चिन्तयामासुरुत सुखः। ब्रह्माजीले भन्नुभयो, बाँकी रहेका देवताहरूलाई प्रभावशाली र पराक्रमी दैत्यराज सिन्धुले समातेर कारागारमा राख्यो। केही देवताहरूले त्यसको वध कसरी गर्ने भन्ने विषयमा विचार विमर्श गर्न थाले। इन्द्रले अगाडि गएर अब भन्नुभयो, हेर्नुहोस्, सर्वेषां सम्मतां ज्ञात्वा कर्तव्यः कार्य निश्चय। सबै देवताहरूले विचार विमर्श गरेर भन्न थाले। इन्द्रले भने, सबैभन्दा अगाडि सबैको सम्पत्ति लिएर कर्तव्यको निश्चय गर्नुपर्दछ। त्यसकारण तपाईहरू मैले सिन्धुको नाश कसरी गर्न सकिन्छ भन्ने विषयमा आफ्ना विचार दिनुहोस्। कसरी अब सिन्धुको नाश गर्न सकिन्छ त? इन्द्रले यो सल्लाह मागे आफ्ना देव सेनाहरूसँग अथवा वरिपरि भएका देवताहरूसँग। इन्द्रका यी कुरा सुनेर ब्रह्मा आदि देवताहरूले भने, ईश्वर सबै संसारका कारण हुन् र तिनले कल्याण गर्नेछन्। ईश्वर कसरी प्रसन्न हुनुहुन्छ त्यो उपाय गर्नुहोस्। ईश्वरले सिन्धुलाई मारेपछि मात्र हामीलाई हाम्रा पद दिलाउनु हुनेछ। त्यसपछि अब प्रवक्ताहरूमा उत्तम बृहस्पतिले भने, ईश्वर सानो पूजाले मात्र तत्काल प्रसन्न हुनुहुन्छ। उहाँ स्थावर जङ्गम सबैका पिता हुनुहुन्छ। हामीले मिलेर असुरहरूका संहारक भगवानको प्रार्थना गर्नुपर्दछ। हे देवगुरु बृहस्पति, तपाईँ भन्नुहोस्। अब देवताहरूले देवगुरु बृहस्पतिलाई फेरि सोधे। ब्रह्माजीलाई पनि सोधे। ब्रह्माजीले यसो भन्नुभयो। अब बृहस्पतिले फेरि भन्दै बृहस्पतिलाई उनीहरूले सोधे, हामीले मिलेर कुन ईश्वरको प्रार्थना गर्नुपर्दछ त? हे बृहस्पति गुरु, तपाईँ भन्नुहोस् न त। तपाईँले ईश्वर तोक्नु भएपछि हामी ती ईश्वरको सन्तुष्टिका लागि कर्म गर्नेछौँ र आफ्नो पद प्राप्त गर्न पनि प्रयास गर्नेछौँ। बृहस्पतिले अगाडि गएर भन्नुभयो, जगतको सृष्टि पालन र संहार गर्नुहुने जुन ईश्वर ब्रह्मा विष्णु र शिवजीका रूपमा हुनुहुन्छ, उहाँ निर्जीव र सबैका बीच पनि हुनुहुन्छ। शेषनागले पनि आफ्ना 1000 मुखबाट ईश्वरको गुणगान गर्न सक्दैनन्। ती ईश्वर नित्य ब्रह्म ज्योतिका रूपमा हुनुहुन्छ। शास्त्रको अभ्यासबाट विद्वानहरूले ईश्वरको स्वरूप बोध गर्दछन्। उहाँको आदि अन्त्य र मध्य केही पनि छैन। ईश्वर निर्गुण हुनुहुन्छ र निरामय पनि हुनुहुन्छ। उहाँ एक पुरुष हुनुहुन्छ र अनेक रूप पनि उहाँले लिनुहुन्छ। र जुन ईश्वरको नाम लिएर सबै भक्त मानिसहरूले सम्पूर्ण कार्यहरूमा आफूले चाहेको सिद्धि प्राप्त गर्दछन्, ती ईश्वरले भक्तिपूर्वक आराधना गर्दा सबैका सङ्कट हरण गर्नुहुन्छ। उहाँको नाम विनायक अर्थात् श्री गणेश हो। सङ्कष्टकं हरते भक्त्या पूजितः स विनायकः। तपाईहरू सबैले भगवान श्री गणेशको आराधना गर्नुपर्दछ। अब उहाँले सिद्धि प्रदान गर्नुहुनेछ अवश्य पनि। हे देवताहरू, अहिले माघको कृष्ण पक्ष लागेको छ। मङ्गलबारका दिन चतुर्थी तिथि पर्यो भने त्यो चतुर्थी श्री गणेशलाई अत्यन्त प्रिय हुन्छ। तपाईहरूले आराधना गर्नुभयो भने उहाँले प्रकट भएर तपाईँहरूलाई आफ्ना पद प्रदान गर्नुहुनेछ। भगवान श्री गणेशले सिन्धु दैत्यको वध गरेर हाम्रो कल्याण गर्नुहुनेछ भन्ने विषयमा धेरै सोच विचार गर्नु नै पर्दैन। वास्तवमा जसले जुन जुन कामना गर्दछ ती कामनाका फल श्री गणेशले प्रदान गर्नुहुनेछ। यसरी बृहस्पति गुरुले भन्नुभयो। अब देवताहरूले अगाडि गएर भने, हे देवगुरु बृहस्पति, हजुरले उत्तम कुरा गर्नुभयो। यो चाहिँ हामीलाई मन पर्यो। त्यो सुनेर हामी तृप्त भएका छौँ। संसार सागरमा डुबिरहेका हामीहरूको उद्धार गर्न तपाईँ कर्णधार हुनुहुन्छ। हे गुरु, हेर्नुहोस्,
गुरुले यसरी उपाय बताइदिनु भयो देवताहरूलाई। देवताहरूका गुरु को हुनुहुन्छ? बृहस्पति देवता। त्यसैले यहाँ गुरुको केही न केही निर्देशन हामीले पनि यसो पालना गर्नुपर्दछ भन्ने कुराको जानकारी पनि यहाँबाट हामीले प्राप्त गर्यौं कि अबर परो। अबर परिसकेपछि गुरुको शरणमा देवताहरू गए। गुरुले यो उपाय बताइदिनु भयो। अब ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, ततस्ते शक्रवरुण कुबेर मधुसूदन गुरु भौममसीनास यमाग्न्य नीलकादय। त्यस पछाडि इन्द्र, वरुण, कुबेर, नारायण, बृहस्पति, मंगल, चन्द्रमा, सूर्य, यमराज, अग्नि, वायु, ब्रह्मा आदि देवताहरू अब पञ्चामृत, चन्दन, माला, समीपत्र, दुबो, वनमा पैदा भएका अनेक फल, अनेक थरी, चोखो माटो तयार गरी हातमा लिएर गण्डकी नदीका तीरमा गए। गण्डकी नदीमा गए। गण्डकीको तटमा अनेक रुख लता र केराका स्तम्भहरूद्वारा विशाल र सुन्दर मन्दिर तयार गरे, यानी कि मण्डप बनाए। स्नान गरे। नित्य क्रिया सम्पन्न गरेर तिनीहरूले श्री गणेशका अनेक प्रतिमाहरूको निर्माण गरे। सिंहारूढ 10 हाते अनेक थरी अस्त्र हातमा लिनुहुने, सुनले सुहाउनु भएका अलङ्कारहरूद्वारा अलङ्कृत, समीपमा रहेका सिद्धि र बुद्धिद्वारा शोभायमान किरीट र कुण्डलले उज्ज्वल, पहेँलो वस्त्र पहिरेका, विभूषण एकदम आभूषण विभूषणहरूद्वारा आकर्षक श्री गणेशका प्रतिमाहरू तयार गरिएका थिए। त्यो समयमा उनीहरूले गरे। ती प्रतिमाहरूलाई मण्डपको माझमा स्थापना गरी सबै देवताहरूले ठूलो भक्तिका साथ पञ्चामृत, चोखो जल, वस्त्र, चन्दन, अक्षता, धूप, दीप, नैवेद्य, अनेक फल, आरती आदि षोडशोपचारले पूजा गरे। यसरी श्री गणेशका प्रतिमाहरूमा पूजा गरेपछि तिनीहरूले सूर्य नारायणको प्रसन्नताका लागि मन्त्र जप गरेर सूर्य अस्त आएपछि सन्ध्या कर्म गरेर भगवान श्री गणेशको अब स्तुति गर्न थाले। देवताहरूले भने, दीननाथ दया सिन्धो योगी ऋत पद्म संस्थित अनादि मध्य रहित स्वरूपाय नमो नमः। हे भगवान श्री गणेश, दीन दुखीका स्वामी, दयाका सागर, योगीहरूका हृदय कमलमा वास गर्ने, आदि अनन्त अन्त र मध्यहीन स्वरूप धारण गर्नुहुने हजुरलाई बारम्बार हामी प्रणाम गर्दछौँ। यसरी देवताहरूले 5 श्लोकमा यहाँनिर स्तुति गरेका छन्। अगाडि गएर ब्रह्माजीले भन्नुहुन्छ, यसरी देवताहरूले स्तुति गरिरहेकै समयमा तिनीहरूका सामु एउटा तेजको पुञ्ज प्रकट भयो। भक्तवत्सल भगवानको जय हो। अब देशलाई देखेर सबै देवताहरूका आँखा तिरमिराएर आश्चर्यचकित भए। देवताहरूका आँखा तिरमिराएको जानेर भगवान श्री गणेशले ती सबै देवताहरूमाथि कृपा गरी आफ्नो तेजलाई सौम्य र शान्त उहाँले तुल्याउनु भयो। त्यस पछाडि मात्र सबै देवताहरूले सिंहमा सवार हुनुभएका आफ्ना 10 हातमा 10 थरीका शस्त्र अस्त्र धारण गर्नुहुने, दिव्य किरीट धारण गर्नुहुने, अत्यन्त सुन्दर वस्त्र अलङ्कारले रमणीय मोतीको हारले सुहाउनु भएका, दिव्य चन्दनको लेप गर्नुभएका, पेटमा शेषनागलाई कन्दनी बनाएर धारण गर्नुहुने, अत्यन्त हेर्नलाई योग्य भगवान श्री गणेश सबैका सामु प्रत्यक्ष हुनुभएको छ। अब प्रकट हुनुभयो। देवताहरूले भने, हामीले बृहस्पतिको वचन सुनेर जुन भगवान श्री गणेशको चिन्तन गरेका थियौँ, आज उहाँ नै हाम्रो सामु प्रत्यक्ष हुनुभएको छ। उहाँलाई नै हामीले आफ्ना आँखाले देख्न पायौँ। वास्तवमा उहाँ त वाणी र मनबाट पनि देख्न नसकिने अन्तर्यामी हुनुहुन्छ। हाम्रो जन्म धन्य भएको छ, हाम्रो आँखा धन्य भएका छन् आज। यसरी देवताहरूले अब भन्न लागे। अगाडि गएर श्री गणेशले देवताहरूलाई भनिदिनु भयो, हे देवगण हो, तपाईहरूका स्तुति पूजा भक्ति र सङ्कष्ट चतुर्थीको व्रतबाट म ज्यादै प्रसन्न भएको छु। हेर्नुहोस्, सङ्कष्ट चतुर्थीको व्रत देवताहरूले पनि यतिखेरको समयमा पनि गरेका रहेछन्। हामीले अगाडि पनि सङ्कष्ट चतुर्थी व्रतको बारेमा, भौम चतुर्थीको बारेमा, गणेश चतुर्थीका बारेमा धेरै कुराहरू श्रवण गरिसकेका छौँ। अब यहाँनिर गणेश भगवानले भन्नुभयो, म प्रसन्न भएको छु। तपाईहरूको जुन यो पाठ रहेको छ, तपाईहरूले गर्नुभएको पाठ, यो पाठबाट म प्रसन्न भएको छु। यो स्तोत्र संसारमा सङ्कष्ट हर स्तोत्रको नामबाट प्रख्यात हुनेछ। यानी कि
विभिन्न सङ्कटहरूलाई हरण गर्नेवाला स्तोत्र हो यो भनेर यो स्तोत्र अब प्रख्यात हुनेछ। जसले सावधान भएर नित्य यस स्तोत्रको पाठ गर्दछ त्यो मानिस संसारमा मान्य हुनेछ। त्यसको दर्शनबाट सबै यक्ष राक्षसहरू नष्ट हुनेछन्। यो स्तोत्र पाठ गर्ने भक्तले यस संसारका अनेक भोगहरू भोग्न पाउनेछ। अन्त्यमा त्यसले मोक्ष पद पनि प्राप्त गर्नेछ। भोगान भुनकति विविधानन्ते मोक्ष पदम लभेत। मोक्ष पदम लभेत। यो पाठ गर्ने व्यक्तिले मोक्ष पनि प्राप्त गर्नेछ। मोक्ष प्राप्त गर्ने व्यक्तिहरूले यो पाठ अवश्य गर्नुपर्दछ। हे देवगण, तपाईहरूले मेरो कुरा फेरि सुन्नुहोस्। आज तपाईहरू दैत्यराज सिन्धुबाट सताइनु भएको छ र मेरो शरणमा आउनु भएको छ। तपाईहरू यज्ञ र वेद पाठबाट वञ्चित हुनुभएको छ र स्वाहा स्वधा आदि फलबाट पनि रहित हुनुभएको छ। दैत्यराज सिन्धुले तपाईहरूलाई गण्डकी क्षेत्रमा ल्याएर थुनेको छ। त्यसको वध गर्न मैले अवतार लिनेछु। म भगवती पार्वतीको घरमा उहाँको छोरा भएर प्रकट हुनेछु। चिन्ता नगर्नुहोस्। त्यस बेला संसारमा मयूरेश्वर गणेशका नामबाट प्रख्यात भई मैले सिन्धु दैत्यको वध गर्नेछु र तपाईहरूले पनि आफ्ना चाहिँ गुमाएका पदहरूलाई प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो आश्रमलाई प्राप्त गर्न सक्नुहुनेछ। यसमा कुनै पनि सन्देह छैन। मेरो स्वरूपको बारेमा म तपाईहरूलाई सुनाउँछु। हे देवगण, सत्ययुगमा मेरा 10 हात हुन्छन्। म तेजको रूपमा बलिरहेको हुन्छु। विनायकका नामबाट प्रसिद्ध हुन्छु र आफ्नो वाहन सिंहमा सवार हुन्छु। त्रेतायुगमा 6वटा हात मेरा हुन्छन् र चन्द्रमा जस्तो उज्यालो वर्णको म हुन्छु र मेरा वाहन मयूर हुन्छन्। त्यस बेला मलाई भक्तहरूले मयूरेश्वरका नामबाट सम्बोधन गर्छन्। द्वापर युगमा म रातो वर्णको हुन्छु। मेरा 4 हात हुन्छन्। म मुसामा सवार हुन्छु र मलाई मानिसहरूले गजाननको नामबाट चिन्दछन्। यसरी भगवानले यहाँनिर भन्दै हुनुहुन्छ। हो प्यारा भक्त सज्जन वृन्दहरू, हामीले सत्य युगमा श्री गणेश भगवानले अवतार लिएर नरान्तक र देवान्तक आदि गरिएका विभिन्न राक्षसहरूको वध भएको, उहाँले उद्धार गर्नुभएको कथा प्रसङ्गलाई त अगाडि श्रवण गरिसकेका थियौँ कि सत्य युगमा कश्यप र अदिति पुत्र भएर गणेश भगवान आउनु भएको थियो। त्यो हामीले श्रवण गरिसक्यौँ। अब यहाँनिर प्रसङ्ग आउँदैछ त्रेतायुगको। त्रेतायुगमा 6वटा हात हुन्छन्। म चन्द्रमा जस्तो उज्यालो वर्णको हुन्छु। मयूरेश्वर मेरो नाम हुनेछ। अब त्यो अवतार लिनेवाला हुनुहुन्छ भगवान श्री गणेशले। हेर्नुहोस्। अनि द्वापर युगको पनि यसरी वर्णन हामीले अगाडि यसै गरी श्रवण गर्नेछौँ, जसको श्रवणबाट हाम्रा सारा अविघ्नहरू नाश हुनेछन्। भगवान श्री गणेश प्रसन्न हुनुहुनेछ। गणेश भगवानले देवताहरूलाई भन्दै हुनुहुन्छ, त्यस पछाडि कलियुग आउनेछ। कलियुगमा म श्याम वर्णको हुनेछु र धूम्र केतुको नामबाट संसारमा त्यो समयमा म प्रख्यात हुनेछु। हे देवगण, मैले युग युगमा आफूले लिने अवतार र स्वरूपको विषयमा तपाईँहरूलाई बताएँ। अब मैले छिट्टै अवतार लिएर तपाईँहरूको इच्छा पुरा गर्नेछु। एवं निवेद्य तान् देवस्तत्रैवान्तर दधे विभु। यसरी देवताहरूलाई बताएर भगवान श्री गणेश त्यही अन्तर ध्यान हुनुभयो। आफ्नो कार्यलाई सम्पन्न गर्न दृढ निश्चय गरेका देवताहरूले पनि आनन्द प्राप्त गरे। जुन भक्तले श्री गणेशको यो कथा सुन्दछ अथवा सुनाउँदछ भने, भगवान श्री गणेशको ध्यान गरी पाठ गर्दछ भने त्यो यस लोकमा सबै कामनाहरूका फल प्राप्त गर्दछ। ती व्यक्तिहरूले र मृत्यु पछाडि ब्रह्मरूप भएर विराजमान हुन्छन्। पठेच्च परया भक्त्या ध्यात्वा एवं विना देवं विनायकं सर्वान् कामान् अवाप्नोति प्रेत्य ब्रह्ममयो भवेत्। यसरी श्री गणेश भगवानले आशीर्वाद दिएर उहाँ अन्तर्ध्यान हुनुभयो। अब यहाँनिर ब्रह्माजीले वेदव्यासजीलाई यो सबै कथा प्रसङ्गहरू श्रवण गराइराख्नु भएको छ। अगाडि गएर अब फेरि ब्रह्माजीले भन्नुहुन्छ, निर्जितान् सिन्धुतान् देवान् ज्ञात्वा शम्भुर निज स्थलात् सप्तकोटि गणा किरण स्त्री सन्ध्या क्षेत्रमभ्यगात्। भगवान शङ्कर दैत्यराज सिन्धुबाट देवताहरू पराजित भएको थाहा पाउनुभयो। कसले? भगवान शङ्करले। थाहा पाइसकेपछि अब भगवान शङ्करले यो सबै कुरा जान्नुभयो। त्यस पछाडि हे वेदव्यास, अब थाहा पाएर 7 करोड आफ्ना शिवगणलाई साथमा लिएर कैलाशबाट त्रिसन्ध्या क्षेत्रतर्फ उहाँ लाग्नुभयो। अब कैलाश पनि सिन्धुले कब्जा गरिसकेको छ नि त। त्यस पछाडि उहाँ आफ्नो गणहरूलाई लिएर त्रिसन्ध्या क्षेत्रतर्फ उहाँ हिँडिसक्नु भयो। अब त्यस क्षेत्रमा गौतम आदि ऋषिहरू दैत्यराज सिन्धुको डरका कारण स्वाहाकार, स्वधाकार, वषटकार र वेदाध्ययन
आदिदेखि रहित भएर बसिरहेका थिए। भगवान शङ्करलाई त्यहाँ आएको देखेर ब्राह्मणहरूले तीर्थ र बालकहरूले आमालाई घेरे चाहिँ ती सबैले उहाँलाई चारैतिरबाट अब घेर्न थाले। कसलाई? भगवान भोले बाबालाई। शङ्करलाई प्रणाम गरेर विधिपूर्वक पूजा गरे र पूजा गरेर उनीहरूले भने, हे प्रभु, आज हामी धन्य भएका छौँ र हाम्रो अनुष्ठान पनि धन्य भएको छ, हाम्रा आँखाहरू धन्य भएका छन्, हाम्रो जन्म पनि धन्य भएको छ र हाम्रो ज्ञान पनि धन्य भएको छ। ठुला ठुला ऋषि महर्षिका लागि पनि एकदमै दुर्लभ दर्शन मानिनु भएका हजुर हाम्रा सामु यस दण्डकारण्यमा पाल्नु भएको छ। हाम्रा पाप अहिले विलीन भएका छन् र पुण्यका वृक्षहरू फलेका छन्। हजुरको दर्शन पाएका छौँ, त्यसकारण अब हामीले दुःख पाउने छैनौँ। जसरी सूर्यको उदय भएपछि अन्धकार देखिँदैन, त्यसै गरी हाम्रा दुःख र विघ्न पनि समाप्त अब हुनेछन्। त्यसपछि भगवान शङ्करले ती सबै उत्तम मुनिहरूसँग कुराकानी गर्दै अगाडि भन्नुभयो। भगवान भोले बाबाले भन्नुभयो, सिन्धुना क्रामित्रैलोक्यम कृतो देव विनिग्रह मुनिनामपि के शान्तितेन खिन्नं मनो मम। हे महर्षिगण, सिन्धु दैत्यले स्वर्गीय मर्त्य र पातालमाथि अधिकार जमाएको छ। त्यसले देवताहरूमाथि आफ्नो नियन्त्रण कायम गरेको छ। केही मुनिहरू पनि त्यसको नियन्त्रणभित्र परेका छन्। यी सबै कुरा सुनेर मेरो मन अत्यन्त खिन्न भएको छ। मैले कैलाशमा बस्दा यस्तै चिन्ता परेका कारणले गर्दा शान्ति र आराम पाउन मैले सकिनँ। त्यसकारण म तपाईँहरूको क्षेत्रमा आएको छु। तपाईँहरू जस्ता ऋषि महर्षिहरूको दर्शनबाट म पनि प्रसन्न छु र म पनि सन्तुष्ट छु। ऋषि सन्त महन्त आदिको दर्शन भगवानका लागि पनि दुर्लभ छ, हाम्रा लागि पनि दुर्लभ छ भने मनुष्यका लागि त के कुरा। हेर्नुहोस् है, यहाँ भगवान भोले बाबाले यसरी भन्दै हुनुहुन्छ, अहिले मलाई यहाँ आराम गर्ने स्थान दिनुहोस्। ठुलो पुण्यले तपाईँहरू जस्ता तपस्वी ऋषिहरूको पवित्र र पापनाशक दर्शन मैले पाएँ। भगवान भोले बाबाले यो कुरा बोल्दै हुनुहुन्छ, अति पुण्येन वह प्राप्तम दर्शनम पापनाशनम। मैले तपाईँहरूको यस पवित्र क्षेत्रमा रहेर जगदीश्वरको ध्यान गर्नेछु। अब अगाडि गएर ब्रह्माजीले वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, इति स्थूलिवचः श्रुत्वा प्रोचुः सर्वे महर्षयः सर्वेश्वरस्य ते देवा दाता स्थानस्य को भवेत्। भगवान शङ्करका यी कुरा सुनेर सबै महर्षिहरूले भने, हे भगवान शङ्कर, हजुर सबैका ईश्वर होइबक्सनुहुन्छ। हजुरलाई स्थान दिने काम कसले गर्न सक्छ र? सबैका दातालाई कसले के दिन सक्दछ र? सबैका कामना पूरा गर्ने कल्प वृक्षको कामना कसले पूरा गर्न सक्छ र? हे क्षीरसागर, हजुर त के हुनुहुन्छ? क्षीरसागर हुनुहुन्छ, अरूको तिर्खा मेटाउनेवाला हुनुहुन्छ। थोरै पानीको थोपो जस्तो मात्रै हजुर होइन। सानो कुवामा पानी माग्न को जान्छ र सागर छेउमा आइसकेपछि, यानि कि सागरको छेउमा गइसकेपछि कुवाको खोजी कसैले गरिरहन्छ र? हे शङ्कर, यो सम्पूर्ण संसार हजुरकै स्वरूप हो। यो पृथ्वी हजुरकै बसमा छन्। हजुर स्वर्गीय मर्त्य र पाताल यी तीनै लोकका के हुनुहुन्छ? स्वामी होइबक्सनुहुन्छ। त्यसकारण हजुर जुन कुरा गर्न चाहनुहुन्छ त्यो कुरा गर्नुहोस्। हे देवादिदेव, हजुरका निमित्त उपयोगी सुन्दर आश्रम देखाउने छौँ। त्यो आश्रम अनेक थरी वृक्ष र लहराले जेलिएको छ। सुन्दर पोखरी र तलाउका जलले घेरिएको छ। वनचर जीवजन्तु र पक्षीहरूले सम्पन्न छ। बाक्लो छाया भएका ठुला ठुला रुखहरूले युक्त छ। अत्यन्त मिठा कन्द फलले सम्पन्न छ र त्यसका वरिपरि चौरमा कोमल र हरिया घाँस लहलहाइरहेका छन्। यदि हजुरलाई इच्छा लाग्छ भने त्यहाँ बस्नुहोस् र हामी सबैको रक्षा गर्नुहोस्। यसरी अब सबै देवताहरूले ऋषिहरूले भने। यसरी भनिसकेपछि महर्षिहरूको अनुरोध सुनिसकेपछि महर्षिहरूको अनुरोधलाई अब भगवान भोले बाबाले पनि मान्नुभयो र गणहरूका साथमा यसरी स्वीकार गरेर गंगा गौरी र गणहरूका साथमा भगवान शङ्कर त्यहीँ बस्नुभयो जहाँ ऋषिहरूले देखाएका थिए, जुन आश्रम देखाएका थिए।
मुनिहरूको त्यो आश्रम मण्डललाई उहाँले कैलाश भन्दा पनि राम्रो मान्नुभयो। भगवान शङ्करका आश्रय पाएपछि निश्चिन्त भएका गौतम आदि महर्षिहरूले पनि अनेक रूपका तपस्याहरू गरे। अब त्यस पछाडि गङ्गा र गौरीलाई साथमा लिएर भगवान शङ्करले पनि तपस्या गर्न आरम्भ गर्नुभयो। भगवानको तपस्याका लागि आवश्यक सामग्री जुटाउने काम शिवगणले सम्पन्न गरे। आश्रम निवासको क्रममा कुनै दिन भगवती पार्वतीले सदाशिवलाई सोध्नुभयो, हे भगवान, हजुर नै संसारका कर्ता हर्ता र पालक हुनुहुन्छ। हजुर अष्टमूर्ति र मूर्तिहीन पनि हुनुहुन्छ। हजुर सबैका स्वामी र अभिभावक पनि हुनुहुन्छ। हजुर सर्वश्रेष्ठ पुरुष हुनुहुन्छ र सबै प्रकारका कामना पूर्ण गराउने ईश्वर पनि हुनुहुन्छ। हे शङ्कर, हजुर 5 ज्ञानेन्द्रिय सहित 3 अन्तःकरण मन बुद्धि एवं चित्तद्वारा गरिएका 8 प्रकारका कर्महरूका फलदाता र सकल रहस्यका ज्ञाता पनि हुनुहुन्छ। यस्ता महिमामय सबैका देवता महादेव भएर पनि हजुर किन तपस्या गर्दै हुनुहुन्छ? हजुरभन्दा ठुलो को छ र? हजुरले कसको ध्यान गर्दै हुनुहुन्छ? ती देवता को हुन्? मलाई बताउनुहोस्। हजुरको अस्तित्व भएकै कारण देवता, मुनि, नाग, यक्ष, मानव, राक्षस र सम्पूर्ण संसारको अस्तित्व रहेको छ। तसर्थ हजुरभन्दा श्रेष्ठ को हुन सक्दछ र? किनभने हजुर त 33 कोटी देवता, सिद्ध र साधकहरूद्वारा पूजिनुहुन्छ। इति तद्वचनम श्रुत्वा शिवो वचनम अब्रवीत्। पार्वतीका यी कुरा सुनेर शिवजीले अब उत्तर दिनुभयो, हे निष्पाप पार्वती, तिमीले उत्तम कुरा सोधेकी छेउ र म तिम्रो प्रश्नबाट प्रसन्न पनि भएको छु। हे देवी, तिमी सावधान भएर सुन। म तिम्रा प्रश्नहरूको उत्तर दिन्छु। के तिमीले आजसम्म मैले गरेको ध्यान गर्छु? के तिमीले आजसम्म मैले कसको ध्यान गर्छु भन्ने कुरा थाहा पाए कि छैनौ र? जस्तो सुकै सामर्थ्यवान व्यक्तिले पनि ध्यान त गर्नै पर्दछ नि। ध्यान गरियो भने न आफ्नो शरीरमा ऊर्जा बढ्छ, शक्ति बढ्छ। ध्यान गरिएन भने त सबै कुरा सकिएर गइहाल्छ नि। भगवान भोले बाबाले यसरी भनिदिनु भयो, आज मैले तिम्रो मनलाई प्रसन्न गराउन र तिम्रो स्नेह बढाउन म जुन देवताको ध्यान गर्छु तिनको स्वरूप बताउने छु। जुन देवता लोकहरूको उपकार गर्न र संसारको उद्धार गर्न सम्पूर्ण प्राणीहरूमा लुकेर विचरण गर्नुहुन्छ, जसले विश्वको निर्माण गर्नुहुन्छ, जसका अनन्त शिर, अनन्त लक्ष्मी, अनन्त शोभा, अनन्त पाउ छन् र जुन देवता स्वप्रकाश हुनुहुन्छ, उहाँलाई कसैको प्रकाश चाहिँदैन, उहाँ मेरा आराध्य हुनुहुन्छ। जुन देवताका असंख्य कान, असंख्य आँखा र अनन्त नामहरू छन्, ती देवता मेरा आराध्य हुनुहुन्छ। जुन देवता सत्व, रज र तमो गुणदेखि पर हुनुहुन्छ, जुन देवता अनन्त रूपले सम्पन्न, वेदका निर्माता र साधकका सम्पूर्ण कामनाहरूलाई पूर्ण गराउन समर्थ हुनुहुन्छ, ती देवता मेरा आराध्य हुनुहुन्छ। जुन देवता अनन्त शक्ति सम्पन्न हुनुहुन्छ, विश्वको आत्मा भएर विराजमान हुनुहुन्छ र सम्पूर्ण उपमानहरूका लागि उपमेयका रूपमा विराजमान हुनुहुन्छ, ती देवता मेरा आराध्य हुनुहुन्छ। हे पार्वती, जुन देवता सबैभन्दा प्राचीन हुनुहुन्छ र जसको शेषनाग, चन्द्रमा, महासागर, आकाश एवं भगवान नारायणसँग पनि तुलना हुन सक्दैन, ती देवता मेरा आराध्य हुनुहुन्छ। महाभारतका रचयिता र वेदका विभाजक वेदव्यास मुनिले पनि जसको तुलना गर्न सक्दैनन्, ती देवता मेरा आराध्य हुनुहुन्छ। बादलबाट अनन्त जलधारा वर्षिए झैँ जसले अनन्त जीव राशिलाई निरन्तर बसाइरहनु भएको छ, अग्निबाट फिलुङ्गाहरू वर्षिए झैँ जसले जीव राशिको वर्षा गराइराख्नु भएको छ, ती देवता मेरा आराध्य हुनुहुन्छ। जुन देवताले ब्रह्मा, विष्णु र शिवलाई पनि सत्व, रज एवं तम नामक गुण दिएर क्रमशः सृष्टि, पालन र संहार कर्ममा प्रवृत्त गराउनुहुन्छ, ब्रह्मा आदि देवतालाई रज आदि गुण वितरण गरेका कारण जसलाई भक्तहरूले गुणेश भनेर पनि चिन्दछन्, ती परभन्दा पर रहनुभएका अन्तर्यामी हुनुहुन्छ, परब्रह्म स्वरूप हुनुहुन्छ। श्री गणेश अथवा गुणेश मेरा आराध्य हुनुहुन्छ र उहाँकै ध्यान गरिरहेको छु मैले। हे देवी, अगाडि गएर पार्वतीले भन्नुभयो, तुष्टाहम तव वाक्येन प्रत्ययो मे कथम भवेत् तम गुणेशम कथम साक्षात् करोमि च भजामि च। हे शङ्कर, हे स्वामी, हजुरका यी वचन सुनेर म सन्तुष्ट भएकी छु। जबसम्म ती देवतालाई आँखाले देख्न पाउँदिन तबसम्म मैले ती देवतामा कसरी विश्वास गरौँ? भगवान गुणेश रूप श्री गणेशलाई कसरी साक्षात्कार गरी ध्यान गर्न पाउँछु, त्यो उपाय मलाई बताउनुहोस्। हे भगवान, यदि हजुर प्रसन्न हुनुहुन्छ, मबाट सन्तुष्ट हुनुहुन्छ भने उपाय दुर्लभ मेरा लागि कुनै पनि हुने छैन, त्यो उपाय बताउनुहोस्।
पार्वतीका यी कुरा सुनेर फेरि शङ्करले उत्तर दिनुभयो, हे पार्वती, जबसम्म तिमीले भगवान श्री गणेशमा लीन भएर तपस्याद्वारा उहाँको आराधना गर्दिनौ तबसम्म श्री गणेश प्रभु तिम्रा आँखा सामु प्रत्यक्ष भएर कसरी आउन सक्नुहुन्छ र? जे कुरा हामीले प्राप्त गर्नु छ त्यो कुराप्रति हामी तल्लीन भएर लागिएन भने हामीले त्यो कुरालाई प्राप्त गर्न सक्दैनौँ। हेर्नुहोस्, यसको मतलब यो हो, यहाँनिर भगवानले भन्नुभयो श्री गणेशमा लीन यदि तिमी हुँदैनौ र तपस्या गर्दिनौ, बारम्बार हजारौं वर्ष लागे पनि तिमीले तपस्या गर्दिनौ, बुझ्दिनौ, नाम जप्दिनौ भने कसरी तिम्रा सामु भगवान श्री गणेश चिनिनुहुन्छ त? तिमीमा कसरी विश्वास बढ्छ त? बढ्दैन। तिमीले यो काम प्रारम्भ गर, भोलिदेखि तिमीमा विश्वास बढेर जानेछ। भगवती पार्वतीलाई यसरी प्रभुले भनिदिनु भयो। कसले? उनै भोले बाबाले। हे अन्तर्यामी प्रभु, अब पार्वतीले फेरि अगाडि गएर भन्न थाल्नुभयो, कथम मया तप कार्यम केनोपायन वा विभो। मैले कुन विधिले तपस्या गरौँ त? अब कुन उपायले तपस्या गरौँ? हजुर प्रसन्न हुनुहुन्छ भने त्यो विधि, त्यो उपाय मलाई बताइबक्सियोस्। यसरी अब पार्वतीले सोध्नुभयो, कसलाई? भगवान भोले बाबालाई। एवं तदादरम बुद्धवा प्रोवाच गिरिजाम हर। भगवती पार्वतीको भगवान श्री गणेशप्रति एकदमै ठुलो भक्ति देखेर, श्री गणेश प्रतिको धेरै ठुलो भक्ति भाव देखेर शङ्करले पार्वतीलाई श्री गणेशको विषयमा बताउनु भयो। यदि कोही व्यक्तिहरूमा भक्ति देखिँदैन, विश्वास देखिँदैन भने ती व्यक्तिहरूलाई भित्री रहस्य कुरो खोलेर बताउनु हुँदैन। तर जसले विश्वास गर्छ, जसले भक्ति गर्दछ, जसले भित्रैदेखि चाहिँ एकदमै राम्रो ठान्दछ भने त्यसलाई भित्री गोप्य कुराहरू पनि खोलेर सुनाउन सकिन्छ। हेर्नुहोस्, यहाँनिर अब भगवान भोले बाबाले पनि त्यही भन्नुभयो, तिमीले विश्वास गर्यौ, त्यसै कारणले गर्दा अब म बताउँछु। जसरी आराधना गर्दा गुणहरूका प्यारा भगवान गणेश अथवा श्री गणेश प्रसन्न हुन सक्नुहुन्छ, त्यसरी उहाँले पार्वतीलाई अब भगवान श्री गणेशको एकाक्षरी मन्त्र प्रदान गर्नुहुन्छ। कसले? भगवान भोले बाबाले। भगवान भोले बाबाले अब श्री गणेश भगवानलाई प्रसन्न बनाउनेवाला एकाक्षरी मन्त्र प्रदान गर्नुभयो। यहाँनिर ब्रह्माजीले वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, हे पार्वती, उहाँले भन्नुभयो, तिमीले यो मन्त्र जप्तै 12 वर्षसम्म तपस्या गर। एक दिन हो र? 12 घण्टा, 12 मिनट, 12 घण्टा हो र? 12 वर्षसम्म तपस्या गर। त्यसबाट भगवान श्री गणेश प्रसन्न हुनुहुनेछ। उहाँले तिमीलाई प्रत्यक्ष दर्शन दिनुहुनेछ, यसमा कुनै सन्देह छैन। भगवान शङ्करका वचन सुनेर प्रसन्न हुनुभएकी पार्वतीले उहाँलाई नमस्कार गरेर मन्त्रको ध्यान गर्दै जीर्णपुरदेखि उत्तर दिशामा रहेको लेख नाद्रीमा तपस्याका लागि उहाँ अब जानुभयो। अगाडि गएर ब्रह्माजीले भन्दै हुनुहुन्छ फेरि, तत्र सा काननं दृष्ट्वा रम्यं पुष्पजलान्वितं तस्थौ पद्मासन गता नासाग्रण्यस्थलोचना। वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, हे वेदव्यासजी, अब एकाक्षरी मन्त्र प्राप्त गरेपछि देवी पार्वती त तपस्याका लागि लाग्नुभयो। तपस्याका निमित्त लेख नाद्रीमा पुगेकी पार्वतीले त्यहाँ अत्यन्त सुन्दर फूल र जलले परिपूर्ण राम्रो जङ्गल देख्नुभयो। पार्वती नागको टुप्पामा दृष्टि केन्द्रित गर्दै अब पद्मासन कसेर बस्नुभयो र श्री गणेशको ध्यान गर्नुभयो। पूर्वतर्फ फर्केर उहाँले एकाक्षरी मन्त्रको जपमा तल्लीन हुनुभयो। उहाँ मन्त्र जपमा तल्लीन हुनुहुँदा जङ्गलमा सुकेको काठको ठुटो झैँ निश्चल हुनुहुन्थ्यो। मूल मन्त्रलाई सम्पुटित गरी जप गरिरहेकी पार्वतीले न त फल ग्रहण गर्नुभयो न त जल नै ग्रहण गर्नुभयो। उहाँले कन्द, मूल, पात र हावाको पनि सेवन गर्नु भएन। निश्चल भएर एकाग्र भई तपस्या गर्नुभयो। यसरी तपस्या 12 वर्षसम्म उहाँले गर्दै रहनुभयो। 12 वर्ष अब बितो। 12 वर्ष बितो। अब त्यस पछाडि प्रसन्न हुनुभएका गुणहरूका स्वामी भगवान गणेश, जसलाई श्री गणेश भनिन्छ, श्री गणेश कृपा पूर्वक प्रसन्न भएर उहाँ अब कृपा पूर्वक के हुनुभयो? प्रकट हुनुभयो।
भक्तवत्सल भगवानको जय होस्। प्रकट हुनुभएका भगवान श्री गणेशले किरीट कुण्डल धारण गर्नुभएको थियो, 10 भुजाले सुहाउनु भएको थियो र त्रिशूल धारण गर्नुभएको थियो। उहाँको निधारमा चन्द्रमा सुहाएको थियो। उहाँ शङ्ख चक्र र हारले अलङ्कृत हुनुहुन्थ्यो। उहाँको कण्ठमा रुद्राक्षको माला र हातमा कमल शोभायमान भएका थिए। उहाँले कस्तुरीको टीका लगाउनु भएको थियो। उहाँको दर्शन गर्दा मुखमण्डलको मध्य भाग नारायणको थियो भने दायाँ तर्फको अनुहार शिवजीको थियो। ल हेर्नुहोस् है, साक्षात देवी पार्वतीलाई भगवान श्री गणेशले कसरी दर्शन दिनुभयो त? दायाँ तर्फको अनुहार शिवजीको थियो अरे, बायाँ तर्फको अनुहार नारायणको थियो। ल बायाँ तर्फको अनुहार अब ब्रह्माजीको फेरि देखियो त्यहाँनिर। हेर्नुहोस् है, मुखमण्डलको मध्य भाग नारायणको यहाँनिर यसरी बताइयो। बायाँ तर्फ चाहिँ ब्रह्माजीको र मुखमण्डलको मध्य भाग चाहिँ नारायणको र दायाँ तर्फको भाग चाहिँ शिवजीको। त्यसरी दर्शन दिनुभयो श्री गणेश भगवानले। शेषनागको शय्यामा पद्मासन लगाएर विराजमान उहाँ हुनु भइरहेको थियो। अब यस्ता प्रभुलाई शेषनागका 1000 फणाले छाता बनाएर छाया दिइरहेका थिए। 1000 फणाले छाता बनेर यसरी शेषनागले यसरी छाउनी बनिरहेका थिए, माथिबाट ओत लगाइरहेका थिए। उहाँ कन्द पुष्प र कपुर चाहिँ गौर वर्णका देखिनुहुन्थ्यो। यसरी भगवान श्री गणेशले दर्शन दिएपछि माता पार्वतीलाई उहाँले भन्नुभयो, हे देवी, तपाईँ जुन देवताको निरन्तर ध्यान गरिराख्नु भएको छ त्यो देवता गुणहरूको स्वामी गणेश अर्थात् गणेश म तपाईलाई दर्शन दिन आएको छु। तपाईका निष्ठा भक्ति र उग्र तपस्या देखेर म प्रसन्न भएको छु। हे देवी, म तपाईलाई आफ्नो स्वरूपको विषयमा पछि बताउने छु। 33 कोटी देवताहरूमा म नै सर्वाधिक महत्व भएको देवता हुँ। म भन्दा पर कुनै तत्व छैन। त्रयस त्रिंशत् कोटी देवेश्वधिको न च मत्परः। सत्वगुण, रजोगुण र तमोगुणको विवाह गरेका कारण मलाई भक्तहरूले गुणेश भनेर भन्ने गर्दछन्। गुणहरूकै कारण मैले ब्रह्मा विष्णु शङ्करका रूपमा 3 वटा शरीर धारण गरेको हुँ। त्यसैले हामीले बारम्बार भन्ने गरेका छौँ, भगवान श्री गणेश भनौँ, सूर्य भनौँ, भगवान नारायण भनौँ, भगवान शङ्कर भनौँ, सबै के हुन्? एकै हुन्। एकै हुन्। आफ्नो गुण कर्म अनुसार उहाँहरूको नाम अलग भएको छ। काम पर्दा उहाँहरूले एक रूपलाई नै अनेक रूप बनाउनुहुन्छ र उहाँले काम गर्नुहुन्छ। यो शक्ति जसमा छ त्यही त भगवान हो। हेर्नुहोस्, यो हामीले विचार गर्नु पर्यो। श्री गणेशले भन्दै हुनुहुन्छ, म अहिले तपाईको तपस्याबाट सन्तुष्ट भएको छु। तपाईँ के चाहनुहुन्छ? के चाहनुहुन्छ तपाईँ भन्नुहोस्। म अहिले तपाईको तपस्याबाट सन्तुष्ट भएका कारणले गर्दा जे चाहनुहुन्छ, तपाईको मनमा कस्तो इच्छा छ त्यस्तै म पूरा गरिदिन्छु। इच्छाहरूलाई पूरा गर्न म वरदान दिन्छु। मैले त्रिलोकीभित्र रहेका दुर्लभ विषय पनि तपाईलाई प्रदान गर्नेछु। भगवान श्री गणेशका यी वचन सुन्ने बित्तिकै हर्षले गद हुनुभयो कि जो गौरी हुनुहुन्थ्यो, पार्वती हुनुहुन्थ्यो, उहाँले आँखा खोलेर हेर्दा आफ्नो समीपमा 3 गुणका स्वामी ब्रह्मा विष्णु र महेश्वर रूप भगवान श्री गणेशलाई यसरी देखिसकेपछि प्रणाम गर्नुभयो। त्यस पछाडि उहाँले भन्नुभयो, हे भगवान, हजुरका चरण कमलको दर्शन पाएर मेरा जन्म, निष्ठा, तपस्या र मन्त्र धन्य भएका छन् तथा मेरा आराध्य स्वामी शङ्कर पनि धन्य हुनुभएको छ। मैले हजुरको प्रत्यक्ष दर्शन पाएँ, यो नै मेरा लागि परम सिद्धिको विषय हो। अब मलाई कुनै वर माग्ने इच्छा छैन, तर हजुरको आज्ञा भने पालन गर्नेछु। तसर्थ हजुर मेरो छोरा भएर जन्मनुहोस्। छोरा भएर जन्मनुहोस्। म तपाईलाई छोरा बनाएर खिलाउन चाहन्छु। हेर्नुहोस्, माता पार्वतीले यसरी वरदान माग्नुभयो। कोसँग? श्री गणेश भगवानसँग। र मेरो छोरा बनेर तपाईँ जन्मनुहोस् र मलाई माया गर्नुहोस्। हजुर मेरो काखमा बालकका रूपमा रहनुभयो भने मैले निरन्तर दर्शन, सेवा र पूजा गर्ने अवसर पाउनेछु। पार्वतीका यी वचन सुनेर हर्षमा मग्न हुनुभएका भगवान गुणेश यानि कि श्री गणेशले उहाँलाई भन्नुभयो, गुणहरूका स्वामी गणेश भनेको। हेर्नुहोस् है, गुणेशलाई नै गणेश भनियो।
उहाँले भन्नुभयो, हे देवी, म तपाईको छोराका रूपमा पैदा अवश्य पनि हुनेछु र तपाईको इच्छा पूरा गरिदिनेछु र सम्पूर्ण संसारमा रहेका भक्तहरूको पनि इच्छा पूरा गर्नेछु। यसरी पार्वतीलाई वचन दिएर भगवान श्री गणेश तत्काल अन्तर्ध्यान हुनुभयो। भगवानको अन्तर्धानपछि पार्वतीले यताउति हेर्दा कहीँ पनि उहाँले अब दर्शन पाउनु भएन। मनमा नै भन्नुभयो, के मैले साँच्चै सुखदायक स्वप्न दर्शन गरेँ त? उहाँलाई त सपना जस्तो लागेछ। हेर्नुहोस् है, पार्वतीजीलाई नि ईश्वरको उपदेशबाट यदि मैले सकल कामनाका दाता भगवान श्री गणेशको दर्शन पाएकी रहेछु भने उहाँको विरह कसरी म सहन गरौँ? यसरी पार्वतीले चिन्ता गर्नुभयो। हेर्नुहोस्, भगवान श्री गणेशलाई उहाँले दर्शन गरिसकेपछि, श्री गणेश प्रकट भइसकेपछि पनि माता पार्वती पनि भ्रान्तिमा परिराख्नु भएको छ। हेर्नुहोस्, जगत जननी दुर्गा देवी पनि भ्रान्तिमा परिराख्नु भएको छ। के साँच्चै मैले गणेशको दर्शन गरेको हो त? उहाँलाई यस्तो लागिरहेको छ। त्यस पछाडि भगवान श्री गणेशको प्रसन्नताका लागि उहाँको प्रतिमा बनाउनु भयो। जस्तो देख्नु भएको थियो त्यस्तै प्रतिमा बनाउनु भयो र आफूले तयार गरेको 4 ढोके सुन्दर मन्दिरमा प्रतिष्ठा गराउनु भयो र उहाँको गिरिजात्मक गणेश भन्ने नामकरण पनि गर्नुभयो। त्यस पछाडि उहाँले भन्नुभयो, मैले तपस्या गरेको यो क्षेत्र सिद्धि क्षेत्रका नामबाट प्रख्यात हुनेछ, संसारमा प्रख्यात हुनेछ। यहाँ गरेका अनुष्ठानहरू सिद्ध हुनेछन्। यसरी वरदान दिनुभयो कसले? पार्वतीजीले। भगवान श्री गणेशको पूजा प्रदक्षिणा र नमस्कार गर्नुभयो। त्यस पछाडि र ब्राह्मणहरूको पनि पूजा गर्नुभयो कसले? पार्वतीजीले। तिनीहरूलाई दान दिएर आशीर्वाद प्राप्त गरी पार्वती दण्डकारण्यमा रहेको त्रिसन्ध्या क्षेत्रमा अब पुग्नुभयो। त्यहाँ गएर उहाँले समिधामा रहनुभएका भगवान शङ्करको दर्शन गर्नुभयो। हेर्नुहोस्, त्यहाँ गएर समाधिमा हुनुहुन्थ्यो भगवान शङ्कर त। हेर्नुहोस्, त्यहाँनेरि वरिपरि समिधाहरू पनि थिए, वरिपरि काठदाउराहरू पनि थिए। त्यही काठदाउरा आदिमा पार्वतीजीले भगवान भोले बाबाको दर्शन गर्न थाल्नुभयो। हेर्नुहोस् है, तर भगवान भोले बाबा त केमा हुनुहुन्थ्यो? समाधिमा हुनुहुन्थ्यो। समाधिमा रहनुभएका भगवान शङ्करको अब पार्वतीजीले दर्शन गर्नुभयो। भगवान शङ्करका चरण कमलमा शिर राखेर आफ्ना सम्पूर्ण वृत्तान्त बताउँदै पार्वतीले भन्नुभयो, हे प्रभु, हजुरबाट आज्ञा उपदेश र मन्त्र समेत पाएर मैले 12 वर्षसम्म लेखनाद्रीमा गएर तपस्या गरेँ। कठोर तपस्या गरेँ, मैले सके जति तपस्या गरेँ। हावा पनि नखाइकन तपस्या गरेँ। कठोर तपस्या गरेका कारणले गर्दा भगवान गुणेश्वर श्री गणेश के हुनुभयो? मबाट प्रसन्न हुनुभयो, अति नै प्रसन्न हुनुभयो। हेर्नुहोस्, भगवान शङ्करका अगाडि गएर पार्वती माताले यसरी भन्दै हुनुहुन्छ, हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, मैले अगाडि पनि हजुरहरूलाई जानकारी गराएको थिएँ। अब गुप्त नवरात्रिमा हामीले भगवती जो पार्वती हुनुहुन्छ, गौरीजी जगजननी हुनै आद्यशक्ति, उहाँको गुणानुवाद आदिलाई हामीले श्रवण गर्नेछौँ। उहाँले चाहिँ कस्ता कस्ता चरित्रहरू चाहिँ निभाउनु भएको छ त, यानि कि कस्ता कस्ता कामहरू उहाँले गर्नुभएको छ त, कस्ता कस्ता असुरहरूको वध गर्नुभएको छ उहाँले। र हामीले देवी भागवतबाट निकै जान्नुपर्ने कुराहरू रहेको छ, हामीले श्रवण गर्नेछौँ। देवी भागवत श्रवण गर्दै जाँदा सबै कुरा हामीले त्यहाँनिर पनि धेरै कुराहरू आउनेछन्। ओम टिभी नेपालबाट लाइभ प्रसारण हामीले गर्ने प्रयत्न गर्नेछौँ। सङ्गीतमय देवी भागवत हुनेछ। अगाडि पनि मैले जानकारी गराएको थिएँ र आज पनि हजुरहरूलाई भन्दैछु। ओम टिभी नेपाल युट्युबमा गएर हजुरहरूले सर्च गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिचिराख्नु होला। अवश्य पनि हजुरहरूले सङ्गीतमय देवी भागवत श्रवण गर्न पाउनुहुनेछ। अब हामीले समय चाहिँ मिलाउँदैछौँ है। फेरि अब यो हजुरहरूलाई हामीले श्रवण गराउने इच्छा चाहिँ राखेका छौँ, किनकि यो गुप्त नवरात्र निकै महत्त्वपूर्ण रहनेछ। गुप्त नवरात्रमा नि हामीले यसरी श्रवण गरियो भने हाम्रो कल्याण पनि हुनेछ। अब यहाँनिर गौरीले शङ्कर भगवानका अगाडि गएर सबै कुरा बताउनु भयो। मैले यसरी दर्शन पाएँ, उहाँले मलाई भन्नुभयो तपाईँको गर्भबाट म अवतार लिनेछु, तपाईँ समेत देवताहरूले चिताएका कामनाहरू पुर्याउनेछु भनेर यसरी वरदान दिनुभयो र उहाँ अन्तर्ध्यान हुनुभयो। त्यसपछि मैले अत्यन्त खुसी भएर श्री गणेशको मूर्ति निर्माण गरेर मन्दिर बनाउन लगाएँ र त्यस मन्दिरमा मूर्तिको प्रतिष्ठा गरेर अहिले हजुरका नजिकमा आएकी छु। माता पार्वतीले यसरी शङ्कर भगवानको नजिकमा गएर भन्नुभयो। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, एवं श्रुत्वा प्रिया वाक्यं प्ररिष्ट मानसो हरः प्रोतफुल्ल नयनः प्राह धन्यासी गिरिजात
मजे। आफ्नी प्रियतमा पार्वतीका यी कुरा सुन्ने बित्तिकै भगवान भोले बाबा यति प्रसन्न हुनुभएछ कि यति प्रसन्न हुनुभएछ कि ओ हो उनी प्रभु परमात्मालाई अब मेरो हातबाट पनि मैले खेलाउन पाउने भएँ। ओहो हाम्रो पुत्र बनेर आउँदै हुनुहुन्छ प्रभु। भगवान शंकर र माता पार्वती अब प्रसन्न हुनुभयो। दुवैजनाले खुसी बाँड्नुभयो र खुसी भई चारैतिर नजर घुमाउँदै उहाँ जो भगवान भोले बाबा हुनुहुन्थ्यो, भगवान भोले बाबाले भन्नुभयो, हे हिमालयकी छोरी पार्वती, तिमी त धन्य रहेछौ, तिमी धन्य रहेछौ। साक्षात् दृष्टो गुणे सस्ते गृहेशो अवतरिष्यति। किनकि आज तिमीले साक्षात् श्री गणेशको दर्शन पायौ। अब भगवान श्री गणेशले हाम्रो घरमा अवतार लिनुहुनेछ र दैत्यराज सिन्धुको हत्या गर्नुहुनेछ। दैत्यराज सिन्धुले उधुम मचाइरहेको छ। अब यसको वध त उहाँले मात्रै गर्न सक्नुहुन्छ, अरु कसैको दम चल्नेवाला छैन यहाँ। यसरी भगवान भोले बाबाले भन्नुभयो। त्यस पछाडि उहाँले पृथ्वीको भार हरण गर्नुहुनेछ। हे देवी, आदि विभिन्न लोकपालहरूलाई, इन्द्र आदि गरेका जति पनि लोकपालहरू रहेका छन्, यिनीहरूलाई गुमेका आफ्नो पद दिलाइदिनु हुनेछ। यो मेरो सत्य वचन हो र यसलाई तिमीले बिर्सने छैनौ। हे देवी, पक्कै पनि अब भगवान उनै गुणेश, गुणै गुणका खानी जो श्री गणेश हुनुहुन्छ, श्री गणेश अवश्य पनि हाम्रा छोरा भएर अब आउनुहुनेछ। हामीले खेलाउन पाउनेछौँ। हाम्रो कैलाशमा उहाँ आउनुहुन्छ त? आउनुहुन्छ? कैलाशलाई त अब सिन्धुले के गरिसकेको छ, कब्जा गरिसकेको छ दैत्यले। अब कहाँ उहाँको हामीले लालन पालन गर्ने हो त? कैलाशमा त यो सम्भव छैन होला। हेर्नुहोस्, अब कैलाश त जिम्मा दिइसक्नु भयो नि त सिन्धुलाई, सिन्धु नाम गरेको दैत्यलाई। भगवान भोले बाबाले ए गरी खाऊ भनेर छोडिदिनु भयो। फक्कड बाबा। हेर्नुहोस्, कसैले केहीमा लोभ गर्छ, लालच गर्छ भने छोड्दै हिँड्ने नि। हेर्नुहोस्, लोभै नगर्ने, के को लोभ? लोभ गर्यो खाऊ, छोडिदिनु भयो, छोडिदिनु भएको थियो। अब यहाँ भोले बाबाले भन्दै हुनुहुन्छ, ठिकै छ, अब कैलाशमा भए पनि अथवा जहाँ भए पनि हामीले श्री गणेश भगवानको लालन पालन जसरी पनि गर्नै पर्नेछ। यसरी भन्नुभयो। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, यसरी पार्वतीसँग कुरा गर्नुभयो र शिवजीले उहाँलाई आलिङ्गन गर्नुभयो पार्वतीलाई। यो घटनापछि दुवै दम्पति आनन्दका आँसु वर्षाउँदै रोमाञ्चित हुँदै परम आनन्दमा मग्न रहन थाल्नुभयो। ब्रह्माजीले वेदव्यासजीलाई यो कथा प्रसङ्ग श्रवण गराइराख्नु भएको छ। अब भगवान श्री गणेश कसरी आउनुहुन्छ त, त्यो सबै प्रसङ्ग भोलि हुँदीको कथामा हामीले श्रवण गर्नेछौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राम।